नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा। म भूपाल लुइटेल। आजको कार्यक्रमको पनि सुरुवात विश्वभरका अपडेटबाट गरौँ। विश्वभरका 213 मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा गरी अहिलेसम्म 2,79,000 भन्दा बढीको मृत्यु भएको छ भने 16,78,000 भन्दा बढी मानिसहरू उपचारपछि घर फर्किएको अवस्था छ भने 44,64,000 भन्दा बढी संक्रमित भएको अवस्था छ। नेपाल प्रसङ्ग जोडौँ। नेपालमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ र संक्रमितको संख्या 246 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 5 जनामा पनि कोरोना भाइरसको संक्रमण देखिएको भन्दै 250 जनाको तथ्याङ्क पुर्याएर फेरि ब्याक भएको छ। प्राविधिक त्रुटिका कारण अरू 5 जना संक्रमित नभएको उसले प्रष्टीकरण दिँदै आधिकारिक तथ्याङ्क 243 + 3 46 जना संक्रमित भएको उसले जानकारी दिएको छ। र यो तथ्याङ्क अनुसार प्रदेशगत हिसाबमा कुरा गर्नुपर्दा प्रदेश नम्बर 1 मा अहिलेसम्म 21 जनाको उपचार भइरहेको छ। प्रदेश नम्बर 2 मा 101 जनाको, बागमती प्रदेशमा 37, उपत्यकामा 6 सहित यो हो भने गण्डकीमा 1 र प्रदेश नम्बर 5 मा 112 जना संक्रमित देखिएका छन्। सबैभन्दा बढी संक्रमणको केन्द्र गण्डकी प्रदेश बनेको छ। नेपालमा लकडाउन जारी गरिएको 52औं दिन पुगेको छ। यो 52औं दिनमा कोरोना भाइरसका संक्रमितको संख्या 243.44 ले बढेको छ। 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भए पछाडि सुरु भएको लकडाउन 52औं दिनमा पुगिरहँदा 244 जना संक्रमित थपिएका छन्। यसर्थ कुल संक्रमितको संख्या 246 पुगेको छ। आजको कार्यक्रममा हामी खासमा संक्रमितहरू बढ्दै गए पछाडि औषधि उपचारको व्यवस्था, सामग्रीको व्यवस्थापनको विषय कसरी गर्न सकिन्छ भन्ने विषय जोडेर आज हामी औषधि उपचार थप व्यवस्थापनको विषय जोडेर कुराकानी गर्नेछौँ। र सरकारले लकडाउनलाई थप कडिकडाउ बनाएको छ। लकडाउन कडिकडाउ गर्ने क्रममा एक जिल्ला र अर्को जिल्लामा आवत जावत आजबाट रोकिएको छ, पास रद्द गरिएको छ भने अब शनिबारदेखि लागू हुने गरी सबै सवारी साधन र पासको आन्तरिक रूपमा पनि रद्द गर्ने खालका समाचारहरू, सूचनाहरू बाहिरिएका छन्। यसबारे थप जानकारी दिनका लागि यति बेला हामीसँग गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारी हुनुहुन्छ। अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। समाचार यसरी आयो कि अब त आन्तरिक रूपमा पनि शनिबारदेखि त आवत जावत नै बन्द गर्ने, पासको चाहिँ मान्यतै नदिने खालको निर्णय भएको भनेर सुनियो। यसको आधिकारिकता के हो बताइदिनुहोस् न। हामीले यो कोभिडको संक्रमण वृद्धि हुँदै गएको र सवारी पास को आधारमा पनि केही सवारी संख्याहरू चाहिँ बढेको र कोभिडको संक्रमण घट्ने भन्दा पनि यसले चाहिँ बढ्ने क्रम सुरु गरेपछि अलिकता जोखिम बढेकै देखियो र यो जोखिमका बीचमा मानवीय सम्पर्कलाई अहिलेको सन्दर्भमा नियन्त्रण गर्नुपर्ने, एक मानव बीचको चाहिँ सम्पर्क चाहिँ रोक्नुपर्ने र आवागमनलाई अलि नियन्त्रण गर्नुपर्ने आवश्यकता नै महसुस गरी अस्ति 30 गते गृह मन्त्रालयको 30 गतेको निर्णय अनुसार, वैशाख 30 गतेको निर्णय अनुसार आजबाट एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी यसभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेका ई पास लगायतका सम्पूर्ण पासहरू खारेज भएका छन्। हजुर। र त्यसको चाहिँ पढाइपूर्वक कार्यान्वयन पनि सुरु भइसकेको छ। हजुर। र आज गृह मन्त्रालयको आज 77 जेठ 1 गतेको निर्णयले पर्सि 3 गतेबाट लागू हुने गरी जिल्लाभित्रका लागि पनि जारी गरिएका जिल्ला प्रशासन कार्यालयहरूबाट जिल्लाभित्र पनि आवागमनका लागि जारी गरिएका सम्पूर्ण पासहरू चाहिँ 3 गतेबाट लागू हुने गरी खारेज गरिएको निर्णय भएको छ। अनि जस्तो उमाकान्त अधिकारीज्यू, यसको अर्थ अब जस्तो सरकारले यसअगाडि उच्चस्तरीय समन्वय समिति जसलाई फुल्ली अथोरिटी दिएको छ त्यसले चाहिँ सार्वजनिक सरकारी कार्यालय जो अत्यावश्यक छन् त्यसमा 1/3 कर्मचारी गएर काम गर्न पाउने, तिनीहरूलाई ती अत्यावश्यक कार्यालयकै पास भए पनि हुने र
विकास निर्माण र ठुला आयोजनाका कामहरू चाहिँ सुचारू गर्नका लागि श्रमिक लगायतलाई पनि आवत जावतमा सहजीकरण गर्ने जस्ता निर्णय गरेको थियो, त्यो पनि अब कार्यान्वयन हुन्न, तत्कालको परिस्थितिलाई त्यसरी आकलन गरियो। अब यस्तो छ, यो विशेष गरी मैले अहिले यसमा जोड दिन खोजेको अत्यावश्यक सेवा प्रवाहका लागि चाहिँ जुन आवागमन छ त्यसका लागि पास आवश्यक पर्दैन। हजुर, त्यो चाहिँ अहिले पनि चाहिँ जारी रहन सक्छ। सरकारी कर्मचारीहरूको हकमा नेपाल सरकार मन्त्री परिषदको वैशाख 24 गतेको निर्णय अनुसार सरकारी कर्मचारीको हकमा चाहिँ यो न्यून संख्यामा करिब 1/3 को संख्यामा पास जारी गर्ने सम्बन्धित मन्त्रालयको सचिवज्यूले पास जारी गर्ने र त्यसको आधारमा मात्रै सरकारी कर्मचारीहरूले कार्यालयमा चाहिँ आउने र त्यस उहाँहरूको परिचय पत्रको आधारमा होइन, मन्त्रालयका सचिवज्यूबाट जारी भएको पासको आधारमा मात्रै उहाँहरूको आवागमन हुनेछ। त्यसै गरी अन्य टिका सन्दर्भमा अन्य निकायका सन्दर्भमा निकायका नियामक निकायहरूले उपत्यकाभित्रको हकमा नियामक निकायहरूले यसलाई चाहिँ व्यवस्थापन गर्नुहुनेछ। अब अर्को चुनौती चाहिँ के छ भने सँगसँगै अधिकारीज्यू भारतले लकडाउन खुकुलो बनाएको छ, रेल नै सुरु भएको छ, सीमा नाकामा धमाधम नेपालीहरू आएर बस्ने क्रम पनि छ, नेपालमा लकडाउन छ। अब भारतबाटै आएकाहरूबाट सङ्क्रमण फैलिरहेको पुष्टि नै भइरहेको छ। त्यसको नियमनको लागि चाहिँ के हुन्छ त? सीमाबाट त घरवर्ती नेपाली आउने क्रम रोकिएको छैन, कडी कडाउने हुँदा पनि। अहिले विशेष गरिकन सीमा क्षेत्रमा हामीले अहिले पनि उच्च सुरक्षा सतर्कता साथ हाम्रा सुरक्षा कर्मीहरू अहोरात्र सीमा को सुरक्षा र चाहिँ सीमा सिल गर्ने चाहिँ जुन हाम्रो प्राथमिकताको चाहिँ जुन विषय छ त्यसमा खटिरहनु भएको छ। सीमा अहिले पनि सम्पूर्ण सुरक्षा संयन्त्र अत्यन्त सजगताका साथ परिचालित भएको छ र हामीलाई हजुरले भने जस्तै हामीलाई त्यो भारततर्फबाट चाहिँ हाम्रा नेपालीहरू चाहिँ आउने क्रम चाहिँ बढेको आइरहेको, सीमातर्फ चाहिँ उहाँहरू चाहिँ अलिकता उहाँहरूको सङ्ख्या बढ्दै गइरहेको भन्ने सूचनाहरू आइरहेका छन् र यतापट्टि पनि भारतीय नागरिकहरू सीमा क्षेत्रमा हुनुहुन्छ र अहिलेसम्मको पछिल्लो चाहिँ हामीलाई अपडेट के हो भने हामी अहिले उतापट्टि रहेका नेपालीहरूको व्यवस्थापन अहिले भारतीय पक्षले नै गर्ने र यतापट्टि नेपालतर्फ रहेका भारतीय नागरिकहरूको व्यवस्थापन नेपालले गर्ने समझदारी अनुसार नै अहिलेसम्म त्यही नै भइराखेको छ। यो दुई देश बिचको एउटा समझदारीको विषय भएर अब यताका नागरिक उता जाने र उताका नागरिक यता आउने एउटा निर्णय होला। त्यो पूर्वानुमान गरेर हामीले सीमा क्षेत्रका स्थानीय प्रशासनलाई प्रदेश सरकार स्थानीय तहसँग समन्वय गरी त्यहाँ थप क्वारेन्टाइनहरू चाहिँ को चाहिँ व्यवस्था गर्नुपर्ने अथवा थप के कस्तो चाहिँ आवश्यकताहरू पर्छन् त्यो विषयमा अहिलेदेखि नै तयारीमा बस्न भनेर गृह मन्त्रालयबाट निर्देशन समेत भइसकेको छ। निर्देशन भयो, कार्यान्वयन पक्ष फितलो देखियो अधिकारीज्यू। जस्तो अब भारतमा लकडाउन खुकुलो हुँदा भारतमा काम गर्ने लाखौँ नेपाली एकैचोटि हजारौँको सङ्ख्यामा सीमामा आइपुगे भने तिनलाई त भारतले होल्ड गरेर राख्ने अवस्था पक्कै नहोला। अनि ती सम्भावित सङ्क्रमित समेत ठानिन्छन् ती व्यक्तिहरूलाई, तिनीहरूलाई एकचोटि नेपाल प्रवेश कसरी गराइन्छ? अब परीक्षणै गर्नु पर्यो भने पनि अहिलेको जनसङ्ख्याको 0.05% हामी परीक्षण ठेक्न सक्ने अवस्थामा छौँ, त्योभन्दा बढी छैनौँ भनेर स्वास्थ्य सेवा विभागका अधिकारीहरूले हामीसँगै बताएका छन्। यो जोखिम न्यूनीकरणका लागि कडी कडाउ गर्नका लागि तपाईँले के गर्नुहुन्छ त? कडी कडाउ भन्दा पनि अब यो सीमा क्षेत्रमा प्रशासनिक उपस्थिति, सुरक्षाकर्मीको उपस्थितिले एउटा स्तरसम्म उसले व्यवस्थापन गर्ने हो। जहाँसम्म चाहिँ हजारौँको सङ्ख्यामा नागरिकहरू सीमामा आइपुग्ने अथवा एकैचोटि नेपाल प्रवेश गर्ने त्यो चाहिँ एकैचोटि चाहिँ हुने चाहिँ स्थिति नहुन सक्छ। बिस्तारै यसलाई समीक्षाको विषय बन्दैछ र यसको चाहिँ तयारी कसरी गर्ने, सिधै स्थानीय तहमा गएर क्वारेन्टाइनमा राख्ने कि स्थानीय तहले चाहिँ सिधै सिमानाबाट उठाएर क्वारेन्टाइनमा राख्ने कि वा सिधै सिमानामा चाहिँ ठुलो सङ्ख्यामा क्वारेन्टाइनहरू चाहिँ पढाउने कि वा सिमानामै चाहिँ ठुलो सङ्ख्याको चाहिँ ग्रुपमा चाहिँ PCR टेस्ट गरेर त्यहाँबाट स्याम्पलिङ गरेर नेगेटिभ भएकाहरूलाई चाहिँ भित्र पठाउने कि यी सबै कुराहरूमा छलफल जारी छ। ओके, अब
अघि तपाईँले भन्नुभयो अत्यावश्यक सेवाका लागि चाहिँ पास नचाहिने अवस्था भयो होइन? अब शनिबार पछाडि कि त्यो पनि चाहिन्छ? अत्यावश्यक सेवाको लागि त हिजो पनि पास आवश्यक थिएन। अनि सञ्चार माध्यमलाई के गर्ने? सबै सञ्चार माध्यमका सञ्चारकर्मीहरूसँग प्रेस काउन्सिलको पक्कै पनि पास छैन, तिनीहरूले के गर्ने? सूचना विभागको पास छैन, प्रेस सूचना विभाग चाहिँ पास चाहिँ अनिवार्य भनिएको छ, अहिलेसम्म चाहिँ त्यही नै भनिएको छ। भनेपछि त्यसमा तलमाथि हुने अवस्था छैन? अहिलेसम्म मैले पाएको चाहिँ निर्णयको जानकारी हजुरलाई गराएँ। हजुर, प्रेस कार्ड चाहिँ सञ्चारकर्मीहरूले प्रेस कार्ड चाहिँ उहाँहरूको चाहिँ आधिकारिक त्यो चाहिँ पास हुनेछ। सूचना विभागकै चाहियो। हिजो पनि परिवर्तन भयो, हिजो पनि त्यही थियो, अहिले पनि त्यही नै छ, त्यसमा परिवर्तन भएको छैन। अब यो लकडाउनकै बीच कडी कडाउनी हुँदा पनि अत्यावश्यक सवारी साधनकै नाममा काठमाडौँ उपत्यकामा दैनिक 700 र ती सवारी साधन मार्फत 7,000 हाराहारी मानिस चाहिँ आउजाउ यी 6वटै नाकाबाट भएको भनेको सुनिएको, त्यो पनि सरकारी अधिकारीहरूले त्यसलाई स्वीकार गरेका छन्। त्यो रोकिन्छ? अब विश्वास गर्न सकिन्छ? ढुवानीका साधनहरू, खाद्यान्न चाहिँ लगायत ग्यास अनि तेल, पेट्रोलियम पदार्थहरू चाहिँ लगायतको चाहिँ ढुवानी अब त्यो रोकिने प्रश्न भएन, त्यो चाहिँ जारी नै रहन्छ। अब त्यो अत्यावश्यक ढुवानीको साधन त कन्टिन्यू नै हुन्छ अहिले। हजुर भयो अधिकारीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। हस्। हुनुहुन्थ्यो गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारी। गृह मन्त्रालयले अब अन्तर जिल्लाको पास मात्र रद्द गरेको छैन कि अब आन्तरिक रूपमा शनिबारदेखि एउटै जिल्लाभित्रको पनि पास रद्द गरेको जानकारी हामीलाई दिएको छ र शनिबारदेखि अब आवत जावत आन्तरिक रूपमा पनि ठप्प हुने सङ्केत यसले गरेको छ। यसको अर्थ नेपाल अब एकदमै जोखिमको अवस्थामा प्रवेश गरेको कुरालाई नकार्न सक्ने अवस्था रहेन। म प्राविधिक साथीहरूलाई यो सम्पर्क विच्छेद भइसकेको फोन कृपया अफ गरिदिनु हुनका लागि अनुरोध गर्दछु। आदरणीय दर्शकहरू, अब हामी नेपाल आर्मीका प्रवक्ता विज्ञानदेव पाण्डेसँग नेपाल आर्मीलाई सरकारले G2G मार्फत स्वास्थ्य सामग्री आयात गर्ने जिम्मा दिइसके पछाडि त्यो प्रक्रिया कहाँ पुगेको छ, नेपाल आर्मीले के गरिरहेको छ आदि इत्यादि विषयमा कुराकानी गर्नेछौँ। यसअगाडि हिजै मात्रै चिनिया जनमुक्ति सेनाले नेपाली सेनालाई 5 मिलियन चिनिया युवान बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको थियो। गत चैत्र 20 गतेको मन्त्री परिषद बैठकले स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएपछि सेनाले विभिन्न 5 मुलुकलाई पत्राचार गरेको र त्यसमध्ये 2वटा चीन र भारतले त्यसको जवाब फर्काएर भारतबाट 53 प्रकारका र चीनबाट 67 प्रकारका स्वास्थ्य सामग्री र औषधि आयातको प्रक्रिया अगाडि बढेको छ। भारतको दिल्ली स्थित दूतावासमा औषधि र स्वास्थ्य सामग्री जम्माको प्रक्रिया अघि बढेको बुझिएको छ भने चीनबाट स्वास्थ्य सामग्री त नेपालतर्फ निर्यातको प्रक्रिया नै अघि बढेको सम्मको सूचना आएको छ। त्यो स्वास्थ्य सामग्री औषधि कहिलेसम्म आइपुग्छ आदि इत्यादि विषयमा हामीलाई जानकारी दिन यति बेला नेपाली सेनाका सहायक रथी प्रवक्ता विज्ञानदेव पाण्डे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जज साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। पृष्ठभूमि मैले बताएँ, सेनालाई त चैत्र 20 गते नै सरकारले स्वास्थ्य सामग्री नेपाल ल्याउने खरिदको जिम्मा दिएको थियो। करिब 2 महिनै हुन लाग्यो। के भएको छ? यसको 1.5 महिना त कटि नै सक्यो। के भइरहेको छ यसको बताइदिनुहोस् न जानकारी। अब बेसिकली अब सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो नेपाल सरकारले 16 गते उसको निर्णय गर्दा पनि हामीलाई आएको 16 गते निर्णय भएको हो। हामीले त्यसपछि 23 गते चाहिँ हामीले यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट अपरेसन सेन्टरले जुन एउटा नेसनल रिक्वायरमेन्ट तयार गर्यो, त्यो रिक्वायरमेन्ट तयार गरेर हामीलाई चाहिँ 23 गते जङ्गीअड्डामा पठाएको थियो। त्योबाट चाहिँ हामीले हाम्रो तालुक अड्डाबाट रक्षा मन्त्रालयमा पठाएपछि हामीले स्वास्थ्य मन्त्रालयबाट त्यो दिएको लिस्टहरू चाहिँ फाइनलाइज गरेर मन्त्री परिषदबाट चाहिँ 24 गतिको मन्त्री परिषदबाट चाहिँ त्यसमा केही लिस्टहरू परिमार्जित भएर अनि सामानहरू खरिद गर्नको लागि निर्देशन भएको हो। त्यो चिठी हामी कहाँ आइपुग्दाखेरि 25 गते बल्ल हामीलाई फर्मली चाहिँ गो अहेड भन्ने कुरा आयो। एनिवे त्यो कुरामा भन्दा पनि अहिलेको अवस्थामा के छ भन्दाखेरि हामीले त्यस पछाडि
लगत्तै जस्तो हाम्रो खरिद इकाइ गठन गर्यो। खरिद इकाइ गठन गरेपछि सम्बन्धितसँग चाहिँ पहिलो 27 गते चाहिँ 27 गते उहाँहरूसँग भिडियो कन्फरेन्स भयो। त्यसपछि 29 गते उहाँहरूले प्रपोजल पठाउनु भयो होइन। त्यो प्रपोजल पठाइसकेपछि हामीले 1 तारिकमा फेरि भिडियो कन्फरेन्स गऱ्यौँ। 1 गते फेरि भिडियो कन्फरेन्स गऱ्यौँ। तत्पश्चात हामीले चाहिँ 7 गते उहाँहरूलाई पैसा पठाइदियौँ। त्यो पैसा पठाइसकेपछि उहाँहरूले अब 7 गते सन्धि भएको हुनाले 8 गते उहाँहरूले पैसा पाउनुभयो। त्यसमा चाहिँ 1 करोड 84 लाख डलर चाहिँ 84 लाख डलर 41,706 चाहिँ हामीले उहाँलाई पठायौँ। त्यसपछि टोटल 342 टन सामानहरू ल्याउनेको चाहिँ खरिद गर्नको लागि हाम्रो एग्रिमेन्ट साइन भयो होइन। एग्रिमेन्ट साइन भएर उहाँलाई पैसा पठाइसकेपछि चाहिँ अब प्रोसेस चाहिँ सुरु भयो 7 गतेबाट। अनि 8 गते कम्प्लिट भयो भनौँ। अनि त्यसपछि 9 गते हामीले सामान्य ढुवानी गर्नको लागि चाहिँ ढुवानीकर्ताहरूको लागि नोटिस निकाल्यौँ। त्यो आर्थिक नियम अनुसार आर्थिक सार्वजनिक खरिद ऐन अनुसार चाहिँ हामीले 3 दिनको मिनिमम नोटिस निकाल्ने प्रोसेस अनुसार चाहिँ हामीले त्यो कामहरू गरेर त्यसलाई नै प्रोसेस 3 दिन लगाएपछि हामीले 14 गते फर्मली उहाँहरूको चाहिँ लेटर अफ इन्टेन्ट दियौँ र हाम्रो रक्षा मन्त्रालयसँग स्वीकृति लिएर। त्यसपछि 15 गतेसम्म चाहिँ अब सार्वजनिक खरिद ऐनकै नियम मुताबिक चाहिँ उहाँहरूलाई अब कसैलाई उजुरबहादुर गर्नको लागि टाइम दिनुपर्ने भएको हुनाले हामीले चाहिँ त्यो उजुरबहादुर गर्ने टाइम पनि दियौँ। त्यस पछाडि अब 16 गते उहाँबाट बल्ल प्रोसेस भयो। तर अनफर्चुनेटली 1 तारिकदेखि लिएर 5 तारिकसम्म चाहिँ चीन सरकारमा यो मे डेको उपलक्ष्यमा बिदा भएको हुनाले चाहिँ हामी सरकारी केही काम गर्न पाएनौँ। र 6 तारिकमा उहाँहरूको सरकारी कार्यालय खोलेको भएपछि चाहिँ हामीले त्यति बेलसम्म हामीले जुन फ्ल्यास फ्रेट लजिस्टिक भन्ने कम्पनी चाहिँ ढुवानीकर्ता छनौट गरेको थियो त्यो बारेमा उहाँहरूलाई बिचमै हाम्रो सिनोफार्म कम्पनीलाई चाहिँ जानकारी गरायौँ। 6 तारिकमा हामीले चाहिँ 24 गते हामीले चाहिँ हाम्रो वेयर हाउस प्राप्त भयो। वेयर हाउस प्राप्त भएपछि हामीले चाहिँ 7 तारिक अनवर्ड चाहिँ हामीलाई यो पेपर र सामानहरू प्राप्त हुन थाल्यो। र अनि यो अहिले रिसेन्टली चाइनाले सप्लाई गरेको विभिन्न सामानहरू चाहिँ विभिन्न देशहरूले कम्प्लेन गरेको हुनाले यसलाई अब अप्रिल 10बाट लागू हुने गरिकन चाहिँ नयाँ प्रोटोकल जारी गरेको छ चाइनाले। त्यसमा चाहिँ नयाँ प्रोटोकल अनुसार चाहिँ कस्टमको प्रक्रिया अलिकति एकदम कडाइ गरिएको छ। त्यसमा बेसिकल्ली एउटा लेभलिङको प्रोसेस, त्यस पछाडि चाहिँ अनि तपाईँको मेडिकल सर्टिफिकेसन चेक गर्ने एउटा चीन सरकारको मापदण्ड मुताबिकको सामानहरू छ कि छैन भनेर चेक गरेर एकिङ गरेपछि त्यो क्राइटेरियामा छिरेपछि मात्रै उहाँहरूले चाहिँ निर्यात गर्न एलाउ गर्ने उहाँहरूको सिस्टम रहेछ। त्यही हिसाबले अहिलेसम्म हामी यो कस्टममै रुमल्लिरहेको छ। सबै सामानहरू प्राप्त भइसक्यो। हामीले एउटा नभोलि फेरि नेपाल एयरलाइन्ससँग चाहिँ फ्लाइट बुक गर्नको लागि हामीले 18 तारिकको लागि एउटा फ्लाइट बुक गरेका छौँ। फेरि फ्लाइट बुक गरेको फ्लाइट चाहिँ क्यान्सल गर्नको लागि चाहिँ फेरि त्यो जरिवाना तिर्नुपर्ने हुनाले एउटा वर्स्ट केस सिनारीको लागि भनेर 18 तारिकलाई चाहिँ हामीले होल्ड गरेको हो। अब अहिलेको अवस्था हेर्दाखेरि अब आज बिहिबार भयो। भोलिसम्म चाहिँ हाम्रो सबै प्रोसेस सुरु भएर 18 तारिकमा चाहिँ फर्स्ट फ्लाइट हाम्रो जान्छ। किन स्याटरडे सन्डे उहाँहरू फेरि काम गर्नुहुन्न। त्यही भएर सन्डे चाहिँ के अरे मन्डे भने 18 तारिक भनेको मन्डे चाहिँ हाम्रो टोली उसबाट के अरे सामानहरू चाहिँ लिएर आउँछ। उसबाट यो भयो एयरबाट ल्याउने कुरा भयो। यसमा चाहिँ फर्स्ट फ्लाइटमा हामीले करिब 18 टन र सेकेन्ड फ्लाइटमा 28+ टन गर्दाखेरि टोटल झन्डै 47.5 टन हुन्छ। र अर्को यसको साथसाथै हामीले के गरेका थियौँ भन्दाखेरि यो सबै ग्राउन्डबाट आउने सामानहरू यो 342 टन टोटलमा 48 टन माइनस गरेपछि बाँकी टनहरू आउनुपर्ने जुन सामग्रीहरू थियो त्यो सामग्रीहरू चाहिँ गत 22 गतेबाट नै यो उताबाट हिँडिसक्यो। अहिले हाम्रो जानकारी भएअनुसार 2 दिन अगाडि यो खासामा आएर के अरे हाम्रो तातोपानी भन्जारमा आएर बसेको छ। मोस्ट प्रोबेबली भोलि एक लट पहिलो 22 गते हिँडेको लट चाहिँ पहिलो भोलि आइपुग्छ र त्यसपछि क्रमशः 22 गते पछाडि हिँडेको, 24 गते हिँडेको अनि त्यसपछि 26 गते हिँडेको 29 गतेसम्म चाहिँ करिब 900 क्युबिक मिटर यो भोल्युम हो। त्यो 900 क्युबिक मिटरको सामानहरू हिँडिसकेको छ। भोलिबाट चाहिँ हामीले यो ग्राउन्डबाट आउने सामानहरू चाहिँ भोलिबाट आउन थाल्छ। भनेको भोलिबाट चीनबाट आयात गरिने भनिएका सामग्रीहरू चाहिँ काठमाडौँ आइपुग्ने प्रक्रिया भोलिबाट सुरु हुन्छ अथवा भोलि आइ नै सक्छ। अहिले किनभने यो तातोपानी कस्टम्समा आएको 2 दिन भयो हैन। फर्स्ट लट हिँडेको सामानहरू
अब कस्टम्समा हामीले हाम्रो डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ र हाम्रो नेपाल सरकारको तर्फबाट नेपाली सेनाको तर्फबाट उहाँहरूलाई हाम्रो कस्टम्स प्रक्रिया चाहिँ अलिकति एक्सपिडाइट गरिदिनु भनेर हामीले रिक्वेस्ट गरिरहेको छौँ। होपफुली अहिलेसम्म कस्टम चाहिँ मेरो जानकारीमा आएअनुसार चाहिँ भोलि यो सामान हामीले ल्याएर एयरपोर्टको ब्यारेकमा हामीले एउटा वेयर हाउसहरू बनाएको छौँ। एयरपोर्टमा चाहिँ हामीले वेयर हाउसमा कलेक्ट गर्छौँ कलेक्टिभली र त्यो सामानहरू चाहिँ त्यहीबाट नै सेन्ट्रली किनभने डिस्ट्रिब्युट गर्नलाई पनि त्यतैबाट सजिलो हुने भएर हाम्रो वेयर हाउसहरू चाहिँ त्यता भएको उतै सिधै एयरपोर्ट ब्यारेकमा चाहिँ हामीले त्यसलाई कम्पाइल गर्छौँ। ओके, उडानबाट आउने सामग्री चाहिँ 18 तारिक भनेको अबको 4 दिन पछाडि त्यो आउनेवाला छ। त्यो भनेको 5 गते उडान मार्फत नेपालमा आउँछ। 4 गते 4 गते सरी 5 गते 5 गते त्यो 5 गते आइसक्छ होइन? हजुर, त्यो 5 गते आइसक्छ। ओके, अब जज साहब जस्तो भारतबाट पनि त सामग्री त ल्याउनु पर्नेछ, त्यो सामग्री चाहिँ के हुन्छ कहिले? अब भारतबाट चाहिँ के छ भने भारतबाट हामीले विभिन्न 53 प्रकारका औषधिहरू ल्याउने हाम्रो योजना हो। उहाँहरूसँग कुरा भइसकेको छ। उहाँहरूबाट चाहिँ यो भारतको बीपीपीआई भन्ने एउटा औषधि उत्पादन कमिटी एउटा ऊ छ, यिनीहरूको चाहिँ भनौँ न एउटा कम्पनी छ। तर समस्या के छ भन्दाखेरि उहाँहरूसँग यो बीपीपीआई भनेको ब्युरो अफ फार्मा PSUS अफ इन्डिया भनेर भन्छ। उहाँ चाहिँ यो प्रधानमन्त्रीको औषधि निगम अन्तर्गतको औषधि उत्पादन टिम हो। उहाँहरूले औषधि उत्पादन मात्रै गर्नु हुँदो रहेछ, तर औषधि निर्यात गर्ने उहाँहरूलाई अथोरिटी रहन्छ। त्यो अथोरिटी नभएको हुनाले चाहिँ हामीले सिधै उहाँहरूलाई पैसा पठाउन समस्या छ। त्यही भएर 14 गते वैशाखमा चाहिँ हामीले परराष्ट्र मन्त्रालय मार्फत हामी 14 गते रक्षा मन्त्रालयमा लेख्यौँ। रक्षा मन्त्रालयबाट परराष्ट्र मन्त्रालय गयो र 15 गते चाहिँ परराष्ट्र मन्त्रालयले दिल्ली स्थित हाम्रो नेपाली राजदूतावासमा चाहिँ पत्राचार भएको छ। भारतबाट ल्याउने औषधिको चाहिँ टोटल एमाउन्ट 1,50,00,000 रुपियाँ चाहिँ एम्बेसीमा पठाएर एम्बेसीबाट नै सम्बन्धित अब अहिले कस्तो भने बीपीपीआईले चाहिँ उनीहरूले एग्रिमेन्ट नगर्ने भएको हुनाले हाम्रो आर्थिक नियम प्रक्रिया पुरा गर्नको लागि उहाँहरूलाई कसैसँग एग्रिमेन्ट नगरिकन हामीले पैसा दिन मिलेन होइन। त्यही भएर मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्ससँग उहाँहरूको कुराकानी भएर हाम्रो लागि हामीले लिने औषधिको लागि सम्बन्धित कसैले चाहिँ मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सकै कोही कसैले चाहिँ एग्रिमेन्ट गरिदियोस् भन्ने हिसाबमा चाहिँ उहाँहरूले रिक्वेस्ट कुराहरू एकचोटि एक चरणको कुरा भइसकेको मेरो जानकारी छ। त्यसपछि फर्दर फलोअप हामीलाई जानकारी केही आएको छैन। अहिलेको जति पनि त्यो औषधिहरू चाहिँ उहाँहरूको हामीलाई रिक्वेस्ट उहाँहरूको कुरा के छ भन्दाखेरि त्यो औषधिहरू चाहिँ उहाँहरूले सिधै हाम्रो दिल्ली स्थित बाह्रखम्बा स्थित एम्बेसीमा ल्याएर जम्मा गरिदिने। त्यो जम्मा गरेको सामानहरू चाहिँ अनि सबै सामान जम्मा गरिसकेपछि पहिले अनि चाइनालाई जस्तो पहिले पैसा दिनु नपर्ने भन्ने कुरा उहाँहरूको छ। भनेपछि त्यो सामानहरू आइसकेपछि त्यो सामान ढुवानी गर्नको लागि पनि अहिले हामीले ढुवानी कर्ता छनौट गर्ने कामहरू पनि मोरलेस कम्प्लिट भइसकेको अवस्था छ। ए हवस्, जज साहब जानकारी दिनुभयो। जे होस्, अब भोलिबाट नेपाली सेनाले ल्याउने सामग्रीहरू काठमाडौँमा अर्थात् नेपालमा आइपुग्छ, यो पक्का भयो। यही बेलामा चाहिँ जस्तो हिजो आएको सामानहरू चाहिँ यो चाहिँ हाम्रो अब भनौँ न त्यो त अनुदानबाट भयो, मिनिस्ट्री अनुदान हो। यो त्यसले नेपाली सेनाको जुन स्वास्थ्य कर्मीहरू फिल्डमा खटिँदाखेरि चाहिँ उहाँहरूको सुरक्षाको लागि आवश्यक पर्ने पिपिई अनि त्यसपछि मास्कहरू यसमा समेटेको छ होइन। त्यसले पनि अहिले जस्तो अब यही जति पनि आएको सामानहरू मार्फत अब अहिले तपाईँलाई जानकारी दिनुपर्दाखेरि पिसिआरको टेस्ट गर्नको लागि हामीसँग अब अस्ति भर्खर स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयबाट हामीसँग यस्तो टेस्टिङ किटहरू भएको भन्ने जानकारी प्राप्त भएको छ। त्यही अनुसार नै अहिले तपाईँलाई आजै मात्रै हामीले करिब 1400 टोली 1400 प्लस जति चाहिँ हामीले यो स्वाब कलेक्सन गर्नको लागि विभिन्न उसमा पठाएका छौँ। 1400 किट पठाउनु भएको होइन, यो कलेक्ट गर्नको लागि उसको लागि चाहिँ हामीले यो किटहरू चाहिँ पठाएको छ कि उसमा 1 नम्बर 2 नम्बर विभिन्न प्रदेशहरूमा 1 नम्बर 2 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर प्रदेशमा यो सिसिएमसीको चाहिँ लिड रोलमा सिसिएमसीले प्लान गरे मुताबिक चाहिँ त्यो टोलीहरू चाहिँ गएको छ त्यो सामानहरू लिएर। अब तिनीहरूले पनि अहिले जुन सङ्क्रमितको अवस्था कन्टिन्यू भइरहेको छ उहाँहरूबाट पनि त्यो ट्रेसिङहरू ट्र्याकिङ गरेपछि फर्दर उहाँहरूले अब टेस्ट गर्दाखेरि चाहिँ हाम्रो टेस्टिङको दायरा बढ्नुको साथसाथै अनि हाम्रो एक्ज्याक्टली कतिजना सङ्क्रमित छन्
त्यो कुरा पनि हामीलाई क्लियर हुने अवस्था हुन्छ। ए हवस् जज साहब, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् ल, मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भन्थ्यो नेपाली सेनाका सहायक रथी प्रवक्ता विज्ञानदेव पाण्डे। नेपाली सेनाले ल्याउने भनिएको स्वास्थ्य सामग्री खरिद प्रक्रिया कहाँ पुग्यो, के गरिरहेछ सेनाले आदि इत्यादि विषयमा जानकारी दिँदै हुन्थ्यो। अब हामी रूपन्देहीतर्फ लाग्दैछौँ। रूपन्देहीमा पछिल्लो विवरणअनुसार 28 जना सङ्क्रमित भएका छन् र त्यहाँ थप सतर्कताको प्रयासहरू अरू के काम भएका छन् यस विषयमा जानकारी दिन रूपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्त यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडी साहब, स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमि मैले बताएँ, हामीसँग प्राप्त भएको जानकारी अनुसार चाहिँ 28 जना रूपन्देहीमा सङ्क्रमित भएका छन्। योभन्दा बढ्ता पनि भएको छ कि पछिल्लो अध्यावधिक तपाईँहरूसँगको तथ्याङ्क अनुसार कि केही? यो 28 जना नै हो। 1 जना निको भएर घर फर्किसक्नु भएको छ। हजुर। 27 जना अहिले हामीसँग अस्पतालहरूमा हुनुहुन्छ। त्यो भनेको कुन कुन अस्पतालमा कहाँ राखिएको छ ती बिरामीहरूलाई? लुम्बिनी प्रादेशिक अस्पतालबाट निर्माण गरिएको अस्थायी कोरोना अस्पताल बुटवल र भीम अस्पताल भैरवमा उहाँहरूलाई राखे। ए सङ्क्रमितको सङ्ख्या 81 त्यहाँ त्यति धेरै बढ्यो। हिजै मात्रै फेरि राति 12 जना थपिएका थिए, त्यसअगाडि 16 जना। 81 यति धेरै मानिसहरू सङ्क्रमित भएकाको हिस्ट्री खोज्दा भारततर्फबाट आएको देखिन्छ। सिमानामा कडी-कडाउ भएको थिएन? सिमानामा कडी-कडाउ हो। यी 28 जना मध्ये 4 जना व्यक्तिहरू मात्रै रूपन्देहीको सीमाबाट प्रवेश गरेको देखिन्छ र बाँकी 24 जना व्यक्तिहरू यो कपिलवस्तुको सीमा नजिक आउनु भएको थियो र त्यहाँ राखिएको टेन्टमा अचानक हावाहुरीले उडाइदिँदाखेरि उहाँहरू तितर-बितर हुनुभयो र कपिलवस्तुको सीमातिर प्रवेश गर्नुभयो र कपिलवस्तुबाट घुमेर लुम्बिनी हुँदै रूपन्देहीमा आएको देखिन्छ र कपिलवस्तुबाटै आएको परिवारमध्ये रूपन्देहीको गैडा हवामा राखिएको ठाउँबाट एकै ठाउँबाट 10 जना र लुम्बिनी सांस्कृतिक नगरपालिकाले तयार गरेको क्वारेन्टाइनबाट 9 जना गरेर उहाँहरू क्वारेन्टाइनमै भएको मान्छेहरू त्यसरी सङ्क्रमण भएको देखिएको हो। अब के हुन्छ त, जस्तो ती मानिसहरू कसको संपर्कमा पुगेका थिए त्यसको ट्र्याकिङ, त्यस पछाडि अरू कामहरू पनि पक्कै गर्नु पर्यो होला, त्यो कसरी अगाडि बढाइन्छ? उहाँहरूको सम्पर्कमा आएको, उहाँहरूको कहाँबाट आउनुभयो त्यसको रुट पत्ता लगाउने, सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने काम हामीले सम्पन्न गरिसकेका छौँ र आवश्यक व्यक्तिहरूको पुनः स्वाब सङ्कलन गरेर उहाँहरूलाई फेरि नतिजाको आधारमा अस्पतालमा पठाउने अथवा उहाँहरूलाई गाउँमै पठाउने त्यो विषयमा हामी काम गर्दैछौँ। त्यो त्यसपछि मात्रै हुन्छ र अहिलेको हकमा हामीले रूपन्देहीबाट भैरवाबाट लुम्बिनी जाने जुन बाटो छ त्यो हुलाकी राजमार्गको दक्षिणतर्फको सबै भागलाई तत्कालका लागि सिल गरेका छौँ र त्यसमा थप कडाइको व्यवस्था गरेका छौँ। ओके, अब ती सङ्क्रमित जति 28 जना छन् त्यसमध्ये 1 जना त निको भएर फर्किसकेको अवस्था छ। 27 जनाको ट्राभल हिस्ट्री के पत्ता लाग्यो सिडिओ साहब? उहाँहरू वैशाख 25 गते कपिलवस्तु हुँदै लुम्बिनीमा छिर्नु भएको र भारतबाट आउनु भएको देखिएको छ। अनि उहाँहरूको संसर्ग कहाँ कहाँ कति भयो त्यो त खोज्नै पर्यो। उहाँहरू सिधै क्वारेन्टाइनमा आउनु भएको भन्ने हामीले पत्ता लगाएका छौँ र 1 जना परिवार चाहिँ एक ठाउँमा बसेर खाना खानु भएको भन्ने सुनिएको छ। उहाँहरूलाई पनि हामी सम्पर्क गरिसकेका छौँ। ए त्योभन्दा बढ्ता जोखिम तपाईँहरूले त्यति ठान्नु भएको छैन। अब सीमा जोडिएको जिल्ला पनि पर्यो, सिमानामा तपाईँहरूले टाइट छ भन्नेको बावजुद पनि मानिसहरू लुकीछिपी आउने क्रम पनि छ भनिएको छ, त्यसको व्यवस्थापन कसरी हुन्छ? हामीले सीमालाई हामीले एकदमै रेगुलेट गरेका छौँ। सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारतीय सुरक्षाकर्मीहरूसँग पनि समन्वय गरेर हामीले यहाँ काम चाहिँ गरिरहेका छौँ। यति हुँदा हुँदै पनि कपिलवस्तु नवलपरासीसम्मको खुला सिमानाको कारणले विभिन्न जिल्लाबाट छिरेर आउने क्रम छँदैछ। त्यसलाई आइसकेको व्यक्तिलाई हामीले म्यानेज गरेका छौँ र यसको अर्थ यो होइन कि मान्छे आयो भने हामीले म्यानेज गरिहाल्छौँ भन्ने। उहाँहरूलाई भारत सरकारले पनि नौसेनाको विभिन्न क्वारेन्टाइनमा राखेर व्यवस्थापन गरेको छ र त्यही क्वारेन्टाइन पछि निश्चित अवधि पुगेपछि मात्रै उहाँहरू यता आउनु भएको पनि देखिएको छ र विभिन्न अवस्था छ, एउटै अवस्था चाहिँ छैन। अब जस्तो जोखिम बढेको त पक्कै देखियो, 81 यति धेरै मानिसहरू सङ्क्रमित भए पछाडि त्यहाँ आम रूपमा सर्वसाधारण पनि त्रस्त देखिन्छन्। प्रशासनले गर्नुपर्ने अरू फर्दर कामहरू के गर्नु भएको छ ताकि आम मानिसहरू ढुक्क हुन सकोस्, आश्वस्त हुन सकोस्, नडराओस्? परिस्थिति त बिग्रियो नि। अहिले जति पनि भारतबाट आउनुभएको र शङ्कास्पद सङ्क्रमित भनेर गरिएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरू क्वारेन्टाइनभन्दा बाहिर हुनुहुन्न, समुदायमा यो गइसकेको छैन
र क्वारेन्टाइनमा भएका व्यक्तिहरूलाई परीक्षण गर्ने र पोजिटिभ देखिए अस्पताल पठाउने, नेगेटिभ देखिए उहाँहरूलाई आफ्नै समुदायमा पठाउने यो काम भइरहेको हुनाले आत्तिहाल्नुपर्ने अवस्था छैन। तर हामी विगतमा भन्दा बढी सतर्क हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। ओके, अब जस्तो सँगसँगै लकडाउन नेपालमा भएको 52 दिन पुगिसक्यो, सङ्क्रमणको एउटा एक खालको केन्द्र रूपन्देही पनि देखिएको छ। यो लकडाउन लम्बिँदै जाँदा मानिसहरू त जो विपन्न छन् उनीहरूले खान नपाएको, कतिपय अभरमा परेका जस्ता गुनासाहरू धेरै ठाउँतिर देखिन्छ, सुनिन्छ। यो जेनरलाइज नै गर्दा पनि हुन्छ, सामान्यीकरण गर्दा पनि हुन्छ, सबैतिर यो छ। त्यहाँ आपूर्ति व्यवस्थापनको पाटो आम मानिसलाई खानपिनमा समस्या हुन नदिनका लागि चाहिँ अरू के गर्नुभएको छ यहाँहरूले? यस विषयमा हामी सबै 16वटै स्थानीय तहले राहत वितरणको काम गर्ने र खाद्यान्न अभाव भएको ठाउँमा खाद्यान्न पुर्याउने कामहरू गर्नुभएको छ। त्यस्तो तत्कालका लागि देखिन। अब तपाईँलाई अन्तिममा, तपाईँ पनि चापमा हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु, तपाईँहरूले काम गर्दा गर्दै पनि अप्ठ्यारै भएको यो भइदिएदेखि अलिकति सहज हुन्थ्यो, जो आम रूपमा नागरिक स्तरको कर्तव्य पालनाको विषय पनि त्यहाँ पक्कै जोडिएला, सरकारले गरिदिनुपर्ने दायित्व पुराका विषय पनि जोडिएलान्। तपाईँहरू त बिचमा पुलिङको काम गर्नु परेको छ नि जिल्लामा बसेर, के भइदियो भने सहज हुन्थ्यो जस्तो लाग्छ सिडिओ साहब? यसमा दुईटा तिनवटा कुराहरू हामीले अपेक्षा गरेका छौँ। पहिलो कुरा त अहिले नेपाल सरकार र भारत सरकार दुवै सरकारहरूको निर्णय यो छ कि हामी जो जहाँ छौँ त्यही सुरक्षित बसौँ भन्ने नै छ। यदि हामी जहाँ छौँ त्यही सुरक्षित बस्यौँ र असुरक्षित ढङ्गले हुने यात्रालाई हामीले रोक्यौँ भने हामी सुरक्षा व्यवस्थापन गर्नको लागि, सङ्क्रमित नहुनको लागि पनि योगदान गरेको ठहर छ। आफू पनि सङ्क्रमित नहुने र आफ्नो कारणबाट पनि अरूलाई हुने सङ्क्रमणबाट जोगाउने सबैभन्दा महत्त्वपूर्ण कार्य अहिले यही नै हो। दोस्रो कुरा भनेको हामीले अहिले जे जति क्वारेन्टाइनमा राखेका छौँ ती सबैको स्वाब परीक्षण गरेर तुरुन्तै उहाँहरूलाई सङ्क्रमित जतिलाई अस्पताल पठाउने र सङ्क्रमण नभएकाहरूलाई आफ्नो समुदायमा पठाउने, समाजमा पठाउने जुन काम गर्नुपर्ने छ त्यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू, किटहरू त्यो तत्कालै गर्नुपर्ने अवस्था छ। यस विषयमा पनि म सम्बन्धित निकायको ध्यान आकर्षण गराएकै छु। तेस्रो कुरा भनेको अहिले हामीले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने हो। लकडाउनलाई हामीले जति पूर्ण रूपमा पालना गर्न सक्यौँ हामी त्यति नै सुरक्षित हुन्छौँ। तसर्थ यो विषयमा पनि हामीले अहिले ध्यान दिनुपर्ने छ। ओके, अर्को अन्तिम प्रश्न तपाईँलाई। चुनौती चाहिँ अब छिमेकी मुलुक भारतले जहाँ सबैभन्दा धेरै सङ्क्रमित भइरहेका छन् अहिले, त्यहाँ चाहिँ रेल सेवा पनि सुरु गर्यो। धमाधम नेपालीहरू घर आउन चाहनेहरू त्यो रेल मार्फत आउने, सिमानामा बस्ने यतिसम्म कि सुनियो। अब त्यो नियोजित होला नहोला आफ्नो ठाउँमा रह्यो। नेपालीहरूलाई धमाधम ल्याउँदै सीमामा छाड्नेसम्मका गतिविधि पनि भए भनेर यो बिचमा आरोप प्रत्यारोप चलेको सुनियो। यो चुनौतीको विषयलाई व्यवस्थापकीय पाटोबाट सुझबुझ प्रयोग गर्नुपर्दा चाहिँ के गर्न जरुरी देखिएला, कसरी यसलाई व्यवस्थापन गर्नुपर्ला, यो चुनौतीको रूपमा भोलि खडा होला कि नहोला, यसको बारेमा तपाईँहरूले कुनै सम्बन्धित निकायमा चर्चा, परिचर्चा, छलफल, थप योजना केही बनाउनु भएको छ? निश्चय पनि अहिले हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको हामी हिँड्दा सुरक्षित छैनौँ, हामी जहाँ बस्यौँ त्यहीँ नै रहँदा बढी सुरक्षित छौँ भन्ने कुरा हामीले सबैले बुझ्नुपर्ने छ। त्यसैले घरमै जानुपर्छ, घरमै गएर सुरक्षित हुन्छौँ भन्ने जुन धारणा छ त्यो धारणा अहिलेको अवस्थामा त्यति कार्यान्वयन हुन सक्दैन। त्यसैले हामी जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ। यदि हिँड्नै पर्ने अवस्था छ, जानै पर्ने अवस्था छ, अत्यन्तै जरुरी अवस्थाहरू छ भने त्यसलाई पनि सुरक्षित ढङ्गले सम्बन्धित निकायहरूमा सम्पर्क गरेर व्यवस्थित ढङ्गले गर्दा त्यो पनि सहज हुन्छ। त्यसैले जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ, हिँड्नै पर्दा सम्बन्धित निकायहरूमा सम्पर्क गरौँ। म अहिले यति नै भन्न चाहेँ। हवस् सिडिओ साहब, जानकारी दिनुभयो, हाम्रो सम्पर्कमा आइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ थियो रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थ। रूपन्देहीमा सङ्क्रमित सङ्ख्या 28 पुगेको छ र त्यसमध्ये एकजनाको उपचार पछाडि निको भएर उनी घर फर्किएको अवस्था छ र 28 जना सङ्क्रमित पुगे पछाडि त्यहाँ सुरक्षा, सतर्कता, सावधानीका प्रक्रियाहरू थप अघि बढाइएको र आम रूपमा नागरिकलाई पनि आफ्नो कर्तव्य पालनाका लागि उहाँले आह्वान गर्नुभएको छ। अब भारतसँग सीमा जोडिएका जिल्लाहरूमा सङ्क्रमणको डर धेरै नै भइसके पछाडि त्यतातर्फ सावधानी अपनाउनु पर्ने र चुनौती खडा भएका कारण त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था उहाँले हामीलाई बताउनु भएको छ। र
अब हामी बाँकेको अवस्था बुझ्नेछौँ। बाँकेमा हामीसँग बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपाध्यायज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। यहाँसँग हामीले हिजो राति पनि कुराकानी गरेका थियौँ। त्यहाँ बाँकेमा चाहिँ 25 जना सङ्क्रमित थिए। त्यो सङ्क्रमित सङ्ख्या घटबड छ या अरू बढ्यो घट्यो, के अवस्था छ अहिले? छैन, आज घटेको बढेको अवस्था छैन, त्यही हो, 25 छ होइन? हजुर। अब चुनौती चाहिँ नेपालगञ्ज र बाँके वीरगञ्ज र नेपालगञ्ज, पर्साको उता वीरगञ्जतिर, त्यता बाँकेको नेपालगञ्जतिर बेडकै अभाव भए अस्पतालहरूमा भन्ने समाचारहरू आएका छन्। यो तपाईँले हिजै पनि भन्नुभएको थियो। अर्को वैकल्पिक व्यवस्थापनको टुङ्गो लागिसक्यो सम्भावित सङ्क्रमितलाई ल्याएर राख्नका लागि। अब हामीलाई सङ्क्रमित यदि 25-30 जनासम्म थपिलासम्म त हामीलाई खास समस्या छैन अहिले। हजुर, हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। एउटा हस्पिटललाई, कुन अस्पताल? त्यो तपाईँले भनेको लायन्स डेन्टल। हजुर, त्यो व्यवस्थापनै भइसक्यो? व्यवस्थापन भइसक्यो होइन, पहिले नै व्यवस्थापन भएको थियो। हामीले पहिले नै तयारी अवस्थामा नै राखेका थियौँ। हजुर, सुरुमा खजुरा क्यान्सर हस्पिटल र त्यसपछि लायन्स डेन्टल भनेर हामीले सुरुमा नै त्यसलाई म्यानेज गरेरै राखिएको थियो। सहायक सिडी साहब, चुनौती चाहिँ थप तपाईँहरूले के देख्नुभयो? जस्तो सीमा जोडिएको गाउँपालिकाहरूको सँगसँगै परीक्षण पनि त दायरा बढाउनु पर्ने अवस्था छ, त्यो के गरिराख्नु भएको छ? हो, हामीले गरिरहेको छौँ। अब खुला सिमाना भएको कारणले लुकीछिपी आउने अवस्था पनि धेरै हुने भएको हुनाले आज चाहिँ हाम्रो धेरै नेपाली नागरिक भारततर्फको क्वारेन्टाइनमा झन्डै 45 दिन भएको छ। धेरैलाई चाहिँ त्यतिसम्म क्वारेन्टाइनमा बस्नु भएको थियो र उहाँहरूलाई औपचारिक बाटोबाटै चेक जाँच गरेरै नेपाल ल्याउनु पर्यो भन्नेमा हामी छौँ। हजुर, र नेपालमा रहेका भारतीय नागरिक जो हाम्रो क्वारेन्टाइनमा हुनुहुन्थ्यो यतातिर, उहाँहरूलाई पनि हामीले आरटिटी टेस्ट गरिसकेका थियौँ। उहाँहरूलाई पनि उता पठाइदिने सबैलाई भन्ने उसमा चाहिँ यसरी समन्वय भइरहेको अवस्था छ। हजुर, हामी आज त्यसैमा छौँ। हामी अहिले पनि त्यही स्पोर्टमै छौँ। सहायक सिडी साहब, त्यस्ता सङ्ख्याका नेपालीहरू अथवा नेपालतर्फ रहेका भारतीयहरूको सङ्ख्या चाहिँ कति छ अहिले? अब अहिले झन्डै 700को हाराहारीमा हामीतर्फ आउँछन्। इन्डियाको हाम्रो छिमेकी इन्डियाको बहराइच भन्ने जिल्लाको विभिन्न स्थानको क्वारेन्टाइनमा रहेका थिए उनीहरू। हजुर, झन्डै 45 दिनसम्म पनि बसेका छन् उनीहरू। उहाँहरू त्यति सङ्ख्यामा हाम्रो विभिन्न जिल्लाका उहाँहरू आउँदै हुनुहुन्छ र हामीतर्फ पनि झन्डै 700को हाराहारीमा 700-800 नै यताबाट इन्डियातर्फ जाने पनि हुनुहुन्छ। ए, भनेको नेपालतर्फ रहेका भारतीयहरू करिब 700-800 र भारततर्फ रहेका नेपालीहरू करिब 700-800 छन्। हो, 714 जनाको लिस्ट आएको छ हामीसँग। हाम्रा नेपालीहरू जो भारतमा हुनुहुन्थ्यो होइन, हजुर, त्यति चाहिँ यता आउनुहुन्छ भने यताबाट उता इन्डिया जाने त अझै धेरै हुनुहुन्छ। इटाभट्टामा काम गर्ने मान्छेहरू जो घर जाने इच्छुक हुनुहुन्छ उहाँहरू पनि एकदम घर जान खोजिरहनु भएको छ। यहाँ लाइन लागिरहनु भएको छ, उहाँहरू सबै हुनुहुन्छ। यो हिसाबले 800 भन्दा बढी नै 1000को हाराहारीमै हुनुहुन्छ हाम्रो नेपालबाट इन्डिया जानेहरू चाहिँ। ए, ओके सिडी साहब, सहायक सिडी साहब, जस्तो अब ती नेपालीहरू त जो 714 जनाको तपाईँले लिस्ट बताइराख्नु भएको छ, ती त नेपाल आउने सबै पक्कै पनि बाँकेका होइनन्। अब उनीहरूमा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण नभएको पुष्टि नै भइसक्यो। 45 दिनदेखि उनीहरू त क्वारेन्टाइनमा बसेका छन् कि अरू केही जानकारी आएको छ तिनीहरूको? यसो छ, उहाँहरूको हामी अहिले आरडिटी गरेर मात्रै उहाँहरूलाई सौन्दर्य जिल्लाहरूमा र सौन्दर्य स्थानीय तहको सौन्दर्य पालिकाहरूमा अझै थप क्वारेन्टाइन राख्ने गरी नै त्यो शर्तसहित नै पठाउँछौँ सौन्दर्य जिल्लाहरूमा। हजुर, बाँकेको हकमा पनि धेरै मान्छे बाँकेको पनि हुनुहुन्छ। बाँकेको पनि विभिन्न स्थानीय तहहरूमा थप समयावधि क्वारेन्टाइन बस्नुपर्छ उहाँहरूले र हामी पछि गएर पिसिआर पनि टेस्ट गराउँछौँ उहाँहरूलाई। हजुर, यसरी त्यसपछि मात्रै त्यो परीक्षणको नतिजापछि मात्रै उहाँहरूलाई सेल्फ क्वारेन्टाइन घरमा राखिन्छ। हजुर, र अहिले तत्काल चाहिँ उहाँ जति बसेको भए पनि हामी कहाँ आएर पनि कम्तीमा 14 दिन चाहिँ क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था छ। त्यही शर्तसहित हामी व्यवस्थापन गर्छौँ। त्यो भनेको चाहिँ उनीहरू आजै नेपाल प्रवेश गर्नेछन् या भोलिसम्ममा के छ तयारी? आजै गर्नेछन्। हामी सबै यहाँ बोर्डरमै छौँ र समन्वय भइरहेको छ। अहिले तपाईँहरू बोर्डरमै हुनुहुन्छ, लगभग केही बेरमै उहाँहरू नेपाल प्रवेश गर्दैछन्। हजुर, ओके, अब यो त भयो बोर्डरमा 45 दिनदेखि क्वारेन्टाइनमा बसेका नेपालीहरूको प्रसङ्ग। सहायक सिडी साहब, भारतले त लकडाउन खुकुलो बनाएको छ, रेल सेवा सुरु भएको छ। यसको अर्थ यो होइन कि अब धमाधम नेपालीहरूलाई नेपाल छिराउने भन्ने त पक्कै होइन होला। यस्तै त जो नेपालीहरू भारतमा बसिरहेछन्, सीमा पुग्यो भने त जान पाइने रहेछ भनेर धमाधम आउलान् नि, यो चुनौतीको विषय हुन सक्दैनन्?
सबैभन्दा मैले हिजै पनि भनेको थिएँ यो चुनौतीको विषय हो, किनभने अब खुला सिमाना पनि छ र त्यस पश्चात इन्डियाले पनि अलिक खुकुलो बनाएको र त्यहाँ रेल सेवा सञ्चालन गरेको भन्ने हामीले जानकारी पाएका छौँ। त्यो कारणले आउने सम्भावना धेरै छ। त्यसैले हामीले के गरेका हौँ भने लुकीछिपी आएर त्यसलाई म्यानेज गर्न गाह्रो हुने अवस्था भए हुनाले त्यसले झन् सङ्क्रमण फैलाउन सक्ने, त्यसले चाहिँ चेक जाँच हुने अवस्था हुने भए हुनाले औपचारिक च्यानलबाटै हामी ल्याइहालौँ त्यहाँ रोकेकाहरू। उहाँहरू धेरै तनावमा पनि हुनुहुन्छ, व्यवस्थापन पनि राम्रो छैन भन्ने थियो भन्ने भएर उहाँलाई चाहिँ ल्याएर सम्बन्धित ठाउँमा परीक्षण गरेर हामी सम्बन्धित जिल्ला सम्बन्धित पालिकाहरूमा पठाएर गर्छौँ। र अब आउनेहरूका लागि चाहिँ अब नयाँ आउनेहरूलाई पुनः त्यसरी उता क्वारेन्टाइनमा राख्ने गरेर हामी भित्री यता छिर्न नदिएर पुनः त्यतै क्वारेन्टाइन राख्नुहोस् र निश्चित सहमति भएपछि चेक जाँच गरिसकेपछि मात्र पछि त्यो विषयमा हामी छलफल गरौँला भन्ने तरिकाले नै गरिन्छ, रोकिन्छ। त्यसरी समन्वय हुन्छ स्थानीय दुई प्रशासनले। ओके, त्यो त भयो। एकैचोटि घरवाती धेरै सङ्ख्यामा आयो भने तिनीहरूको व्यवस्थापन कसरी हुन्छ त्यो चाहिँ? त्यो अब यो पनि एउटै ठाउँमा मात्रै व्यवस्थापन भन्दा पनि हामी सबै स्थानीय तह र सबै जिल्ला जो जहाँ जहाँको हो त्यो रिकर्ड राखेर र परीक्षण गरेर त्यतै पठाउनु पर्ने हुन्छ। सबैको नेपालमै अथवा यो नाकाको उसमै व्यवस्थापन गर्न चाहिँ गाह्रो हुन्छ। हजुर, आजको सन्दर्भमा पनि जब 714 जना जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामी त्यसरी जुन जुन जिल्लाको हो त्यही जिल्लामा समन्वय गरेर सम्बन्धित स्थानीय तहले जहाँ जहाँको हुनुहुन्छ उहाँहरूले व्यवस्थापन गर्ने गरी क्वारेन्टाइनमा राख्ने गरी पठाउनुपर्छ। बाँकी भागमा पनि हामी सम्बन्धित स्थानीय तह सबैलाई भनिसकेका छौँ र सबैले क्वारेन्टाइनको क्षमता पनि बढाइरहनु भएको छ। त्यही अवस्थालाई मध्यनजर गरेर र त्यसरी गर्नुपर्ने हुन्छ। एउटै ठाउँमा चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ। जे होस्, आजको लेटेस्ट सूचना तपाईँहरूले गर्नुभएको भनेको अभर परेर भनौँ या बाध्यताले क्वारेन्टाइनमा सीमामा आएर बसेका नेपालीहरू नेपाल प्रवेश गर्दैछन्, उनीहरू लगभग अब घर पुग्ने सङ्घारमा छन् भन्दा फरक पर्दैन, किनकि अबको 14 दिन पछाडि त उनीहरू पक्कै घर पुग्नेछन्। हो हो, एकदम हो। हवस्, जानकारी दिनुभयो सहायक सेठी साहब, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। उहाँ थियो बाँकेका सहायक प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय। बाँकेको सीमा, नेपाल भारत सीमामा रहेका करिब भन्दा पनि 714 जना नै नेपालीको लिस्ट आएको छ बाँके प्रशासनलाई। ती नेपालीहरू केही बेरमा नेपाल प्रवेश गर्दैछन्। 45 दिनभन्दा बढी समय भारतको क्वारेन्टाइनमा बसेका नेपालीहरू अब घर पुग्ने सङ्घारमा छन्, तर अझै पनि उनीहरूले 14 दिनको क्वारेन्टाइन पार गर्नुपर्ने अवस्था छ। उनीहरूलाई आरडिटी गरेर मात्रै पठाइनेछ र त्यो गर्दा पनि 14 दिनको क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय प्रशासनले गरेको छ र त्यही समन्वय गरेर प्रशासनले सम्बन्धित स्थानीय प्रशासन अर्थात् भनौँ सम्बन्धित स्थानीय तहहरूलाई ती व्यक्तिहरू बुझाउने तयारी गरेको छ र यति बेला बाँके प्रशासनका अधिकारीहरू सीमा नाकामा पुगेको हामीलाई जानकारी प्राप्त भएको छ। र अर्को यहाँलाई एकदमै लेटेस्ट जानकारी दिउँ, नेपालमा थप 3 जना सङ्क्रमित थपिएका छन् र सङ्क्रमितको सङ्ख्या 249 पुगेको छ। स्वास्थ्य मन्त्रालयले निकालेको विज्ञप्ति अनुसार नेपालमा अहिले काठमाडौँको दहचोक निवासी 7 वर्षीय पुरुष, यसैगरी जनकपुर धनुषा निवासी 17 वर्षीय एकजना युवती र धादिङ निवासी 30 वर्षीय महिला सङ्क्रमित भएका छन् र यो सङ्क्रमितसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 249 पुगेको छ र आजै मात्रै नेपालमा 6 जना सङ्क्रमित थपिएको पुष्टि भएको छ। यसले जोखिम थप बढ्दैछ भन्ने पुष्टि गरेको छ। यसको अर्थ यो हो कि अब परीक्षणको दायरा बढ्दै जाँदा हामी कहाँ जोखिम पनि बढ्दै गएको छ र यसले अब सुरक्षाकर्मी जो सुरक्षामा खटिएका छन् उनीहरू पनि सङ्क्रमित भएका खबर आएको छ। जो स्वास्थ्य उपचारमा खटिएका स्वास्थ्य कर्मीहरू छन् उनीहरू पनि सङ्क्रमित भएको जानकारी आएको छ। लक्षणै नदेखिएको घरमै बसेको यसो बाहिर फेर हिँडेका मानिसहरूलाई पनि 81 सङ्क्रमण भएका खबरहरू आइरहनुले अब अझ बढी चुनौती थपिएको छ र घरमै थप सावधानी अपनाउनुको विकल्प हामी कहाँ छैन भन्ने कुरालाई एकपटक फेरि यसले पुष्टि गरेको छ। हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटासँग पनि सम्पर्कको प्रयत्न गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुने बित्तिकै हामी कुराकानी गर्ने नै छौँ र यहाँलाई जानकारी गराउँ, सरकारले अब शनिबारदेखि त सङ्क्रमण अझ बढेको ठान्दै गृह मन्त्रालयले आन्तरिक रूपमा दिइएका पास जो जिल्ला प्रशासन कार्यालयहरूले
आन्तरिक रूपमा पास दिएका थिए। काठमाडौँ जिल्लैभरि भनौँ अथवा भक्तपुर भनौँ, देशको कुनै पनि जिल्लाभित्रै पनि आवत जावतका लागि दिएका पासको वैधता सकिने गरी शनिबारदेखि त्यो निर्णय लागू गरेको छ र ती पासहरू काम नलाग्ने उसले निर्णय गरेको छ। तथापि अत्यावश्यक सेवाका लागि भने पास आवश्यक नहुने उसले प्रस्ट्याएको छ। यसको अर्थ अत्यावश्यक पर्यो भनेर अब पास लिएकाहरूले शनिबारदेखि कहीँ पनि आवत जावत गर्न नपाउने अवस्था छ। यसले सङ्क्रमण बढेको र त्यो अनुरूपको तदारुकता सरकारले बढाएको पुष्टि गरेको छ। सेनालाई सरकारले चैत्र 20 गते दिएको जिम्मा बमोजिम भोलिबाट सेनाले आफ्नो जिम्मेवारी पुरा गरेको परिणामसहित देखाउने अवस्था सिर्जना भएको छ। यस अर्थमा कि उसले चीनबाट ल्याउने स्वास्थ्य सामग्री भोलि काठमाडौँ आइपुग्दैछ, जो स्थलमार्गबाट आउने थियो भने अब हवाई मार्गबाट आउने स्वास्थ्य सामग्री पिपी लगायतका औषधिहरू भने 5 गते काठमाडौँमा आउने भएको छ। त्यसका लागि नेपाल एयरलाइन्सको जहाज चार्टर्ड गरिसकिएको नेपाली सेनाले हामीलाई जानकारी दिएको छ। सेनाका प्रवक्ताले हामीलाई टेलिफोन सम्पर्कमा भर्खरै यो जानकारी दिनुभएको छ। र सङ्क्रमित बढ्दै जाँदा अब स्वास्थ्य सामग्री त्यसै गरी पिपी औषधि लगायतको व्यवस्थापनमा पनि सरकार क्रियाशील भएको देखिँदै गर्दा यो किसिमको दौडधुपले नेपालमा सङ्क्रमण अब वात्तै बढिरहेको कुरालाई पुष्टि गरिरहेको छ। र यो बिचमा किन सङ्क्रमित देखिएनन् भन्ने कुराको एउटा जवाफ यो पनि हुनसक्छ कि हामीले परीक्षणको दायरा नबढाइएकै कारण त्यो भएको थियो कि भन्ने पनि अब पुष्टि भएको छ। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग हामीले टेलिफोन सम्पर्कको प्रयास गरेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेन। तपाईँ हामी घरमै बसेर सुरक्षित रहौँ। अब यो बिचमा सरकारले लकडाउन गरेर आम मानिसको जीवनलाई प्रधान बनाएर उसले व्यावसायिक जीवन र अरू क्रियाकलापलाई निष्क्रिय बनाउने प्रयास गरेको छ। त्यो निष्क्रियता नै यति बेला तपाईँ हाम्रो जीवन बचाउने जोगाउने सबैभन्दा अहम एउटा भूमिका हुन सक्छ। त्यसका लागि तपाईँ हामीले पनि सरकारलाई सहयोग गर्न जरुरी छ। अत्यावश्यकै काम परेको अवस्थामा सवारी पास लगायतको व्यवस्थापनका लागि प्रहरीले अनुरोध गरेको छ। 100 नम्बरमा फोन गर्नुभयो भने कुनै न कुनै रूपमा समन्वय हुन सक्छ भनेर उसले अपिल पनि गरेको छ। त्यसतर्फ पनि तपाईँ हामीले ध्यान दिन जरुरी छ। तपाईँ हामी सुरक्षित रहौँ। एकजना मात्रै सङ्क्रमित कसैको संसर्गमा पुगेको खण्डमा त्यस मार्फत 2 जना, 2बाट 4, 4बाट 8 हुँदै धेरैजनाको जीवनलाई सङ्कटमा पर्न सक्ने अवस्था रहेको कुरालाई अब नकार्न सक्ने अवस्था छैन। त्यसतर्फ तपाईँ हामीले ध्यान दिन जरुरी छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ र अन्त्यमा फेरि एकपटक नेपालमा सङ्क्रमितको सङ्ख्या 249 पुगेको छ। स्वास्थ्य मन्त्रालयले अहिले 8:30 बजे जारी गरेको विज्ञप्ति अनुसार काठमाडौँ, धनुषा र धादिङमा 3 जना सङ्क्रमित थपिएपछि नेपालमा सङ्क्रमितको सङ्ख्या 249 पुगेको पुष्टि भएको छ। यसर्थ तपाईँ हामी सबै अब सावधानी अपनाऊ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।